नमस्कार, म श्रृङ्खला खतिवडा। म अहिले बागमारा मध्यवर्ती सामुदायिक वनमा छु। सौराहा भित्रै पर्ने यस ठाउँमा घुमेर मलाई एकदमै खुसी लाग्यो। यहाँको कन्जर्भेसन देखेर, यहाँको जीव जन्तुलाई उहाँहरूले कति मायाले संरक्षण गरेर राख्नु भएको रहेछ, समुदायको कति ठुलो हात रहेछ, सबै कुरा देखेर एकदमै खुसी लाग्यो। कोभिडले अहिले थला परिरहेको हाम्रो इकोनोमीमा यहाँहरूले पनि टेवा पुर्याउन सक्नुहुन्छ। आएर घुमिदिनु होला, बसिदिनु होला र संरक्षणको बारेमा बुझिदिनु होला।